यो सिक्वेन्स कस्तोलाई हो भने अब यसलाई हामी डिफाइन गर्दाखेरि द अरेन्जमेन्ट अफ रियल नम्बर इन अ डिफिनिट अर्डर है। द अरेन्जमेन्ट भन्न सक्छौ द अरेन्जमेन्ट अफ real numbers in a definite order is called sequence. यो हाम्रो कुनै एउटा रियल नम्बरहरुको अरेन्जमेन्ट भयो है। एभ्री टर्म्स हैन इज सेपरेटेड बाइ कमा। हरेक टर्म्सहरुलाई हामी हरेक नम्बर्सहरुलाई कमाले सेपरेट गरेको हुन्छ यो सिक्वेन्सको लागि। जसरी हेरौ फर एक्जाम्पल जसरी हामी यहाँ 1 लेखे है 3 लेखे 5 7 9 11 डट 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 यस्तो लेखेको छ है। फेरि यसमा म अर्को लेख्छु 50 45 40 35 30 25 20 यतिसम्म म लेखेँ एउटा। अर्को यहाँ लेख्छु 3 9 27 81 यस्तो लेखेँ। फेरि म अर्को लेख्छु बरु यहाँ 2 4 8 16 32 डट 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 यसरी लेखेको है। अर्को यहाँ 5 7 10 14 19 यस्तो हामी यस्तो सिक्वेन्सहरु बनाएको छ है। हेर्ने यहाँ एभ्री टर्म्स इज सेपरेटेड बाइ अ कमा है। यो कमाहरुले सेपरेट गरेको छ हरेक टर्म्सहरुलाई है। यो एउटा टर्म्स भयो अर्को टर्म्स अर्को टर्म्स अर्को टर्म्स है। यस्तो हामी टर्म्सहरु भन्छ यस्तोहरुलाई। र each and every terms are separated by a comma। यो हरेक त्यस्तोहरुलाई हामी त्यस्तो अरेन्जमेन्टहरुलाई हामी के भन्छौं त सिक्वेन्स भन्छौं। यो रियल नम्बरहरुको यो रियल सिक्वेन्स भयो है। रियल नम्बरहरुको सिक्वेन्स भयो। र यहाँ 50 45 हेर त यहाँ यसमा त हेर यो सिक्वेन्स हुनलाई यस्तो छैन कि कुनै अर्डरमै डिफिनिट अर्डरमै हुनुपर्छ भनेर त्यस्तो पनि छैन। जसरी यहाँ हेर त यहाँ 1 यहाँ 3 आयो फेरि यहाँ 5 आएको छ फेरि 7 लेखेको छु फेरि 9 छ हैन डट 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 यस्तै थुप्रै नम्बरहरु छ। अनि त्यहाँ 2 को ग्याप छैन सर। यहाँ कति छ यहाँ 2 को ग्याप भयो। हरेकमा 2 को ग्यापले हामी लेखिरहेको छ हैन। यहाँ प्लस हरेक टर्म्समा 2 जोड्दै गयो भने हाम्रो यो अर्को नम्बर आउँदै छ हैन आइरा छ हाम्रो। त्यस्तै यसमा हेर त सेकेन्डमा हेर यो 5 ले हामी माइनस गर्दा यहाँ 50 छ यहाँ 45 छ 40 छ 35 छ यस्तो हामी गर्दै गइरहेको छ र 20 सम्म भयो है। 20 सम्म छ भने हामी हरेकमा -5 गर्दाखेरि हरेक टर्म्सबाट -5 गर्यो भने नेक्स्ट टर्म आउँदैछ हैन। यस्तो आइराछ भन्ने यो पनि हाम्रो -5 को डिफरेन्समा हैन हरेक टर्म्सहरु छ। यसमा हेर त यो पनि फेरि कमाले नै सेपरेट गरेको छ। यो भयो हरेक टर्म्सहरु। फेरि यसमा हेर यसमा त अर्डर फलो गरिरहेको छ है। 2 ले हरेक टर्म्सहरु एड गरेर आइराछ। यसमा -5 हरेक टर्म्सहरुलाई गर्दै गयो भने त्यसपछि त हेर त 11 पछि त अर्को नम्बर थाहा हुन सक्छ नि। यो हेर त यसमा 2 जोड्दाखेरि 11 आयो 11 मा 2 जोड्यो भने 13 आयो फेरि 13 मा 2 जोड्यो भने 15 आउँछ। यस्तो नेक्स्ट टर्महरु ल्याउन सकिहाल्छ हैन। आफै लेख्न सकिहाल्छ किनभने हामीलाई थाहा छ यो कतिको डिफरेन्समा छ। यो 2 हरेक टर्ममा 2 जोड्दै गयो भने हाम्रो नेक्स्ट टर्म आउँदैछ हैन। यसमा हेर त
-5 गर्दै गयो भने हरेक टर्म्समा -5 गर्दै गयो भने नेक्स्ट टर्म आउँदैछ हैन, आइरहेको छ हाम्रो। फेरि अर्कोमा पनि हेर त, यहाँ 3 छ, यहाँ 9 छ, 27 छ, 81 छ। यसमा मल्टिपल अफ 3 है, 3 ले मल्टिप्लाई गरिरहेको छ हरेक टर्म्सलाई, और नेक्स्ट टर्म आइरहेको छ हाम्रो। र त यहाँ 3 ले मल्टिप्लाई गर्यो भने फर्स्ट टर्मलाई 3 ले मल्टिप्लाई गर्यो भने 9 आयो, 9 लाई 3 ले फेरि मल्टिप्लाई गर्दाखेरि 27, र यसमा पनि 3 ले मल्टिप्लाई गर्यो भने 81, फेरि अझै बढ्दै जान्छ, म 81 सम्म राखेको छु है। फेरि यसमा हेर त, यहाँ यसमा 2 ले मल्टिप्लाई गर्दाखेरि नेक्स्ट टर्म आउँदैछ है, 2 ले मल्टिप्लाई गरेर हाम्रो नेक्स्ट टर्म आउँदैछ हरेक टर्म्समा। 2 ले मल्टिप्लाई गर्यो, अर्को टर्म्स आयो, यसमा 2 ले मल्टिप्लाई गर्यो, अर्को टर्म्स आयो। फेरि यस्तै गर्दा गर्दा हामी एउटा यसको पनि एउटा सिक्वेन्स बनाएको छ हैन। र यसमा हेर त, यो त यहाँ हरेकमा 3 3 ले मल्टिप्लाई भयो, यसमा हरेक टर्म्समा 2 2 ले मल्टिप्लाई भएर अर्को टर्म्सहरु आउँदैछ। यसमा पनि हेर, योहरु सबै त सिक्वेन्स नै भयो हैन। यो पनि हेर त, यहाँ 5 यसमा 2 जोड्यो भने 7 आयो, यसमा 3 जोड्यो भने 10 आउँदो रहेछ हैन। यसमा 4 जोड्यो भने 14 आउँछ, यसमा 5 जोड्यो भने 19 आउँछ हैन। फेरि अब के जोड्नु पर्यो, हेर त, यहाँ हरेकमा 1 बढाएर हामी जोडिरहेको छ। फेरि 6 जोड्छौँ भने 24 आउँछ, यस्तोहरु 25 आउँछ, यस्तो हामी बढाउँदै जान्छौँ। यो चाहिँ एउटै नम्बरले हेर, फर्स्टमा हेर्दाखेरि एउटै नम्बरले यहाँ एड भइरहेको छ 2 2 ले। यहाँ -5 सेकेन्डमा हेर्दाखेरि -5 मात्रै सबैमा माइनस भइरहेको छ। यो थर्ड वालामा हेर्दाखेरि 3 ले मल्टिपलमा भइरहेको छ हरेक टर्म्सहरुमा, अनि अर्को टर्म्स आइरहेको छ। यसमा पनि 2 ले मल्टिप्लाई गर्दाखेरि अर्को टर्म्सहरु आइरहेको छ हैन। तर यसमा पनि के छ, यहाँ 2 छ, फेरि अर्कोमा 3 जोड्यो, फेरि अर्कोमा 4 जोड्यो, अनि अर्को एउटा बढाएर हैन, एउटा नम्बर बढाएर हामी गरिरहेको छ भने अर्को टर्म्सहरु आइरहेको छ जोड्दाखेरि है। योहरु के भयो त, यो सबै के को एक्जाम्पल छ, सिक्वेन्सकै एक्जाम्पल छ है। यहाँ मेन हामीले बुझ्नु पर्यो, यो एउटा डिफिनिट अर्डरमा हुनु पर्यो र कमाले सेपरेट भएको हुनु पर्यो। योहरु त सबै के छ त, हाम्रो सिक्वेन्स भयो। यस्तो पनि दिन सक्छ, यो 5 भयो, यो 50 भयो हैन, यो 30 के भन्छ हाम्रो 60 भयो, यो 80 भयो। यस्तोहरु पनि हेर, यसमा कुनै सिक्वेन्स, यसमा कुनै अर्डर छैन, डिफिनिट अर्डरमा छैन कि हामी हेर, त्यसमा के यो कुनै रुल छैन कि कुन रुलबाट यो डिफाइन भइरहेछ है। जहाँनिर पनि बढिरहेछ, एउटा अर्डरमा मात्रै हालेको छ हैन। मानौ कि 100 भयो, यस्तोहरु हालेको छ है, डट डट डट। हेर, यो पनि, यसलाई पनि हामी, यो सबै त सिक्वेन्स भयो हैन। यो पनि यस्तोहरुलाई पनि हामी सिक्वेन्स भन्न सक्छौं, किनभने हामीले के गरे कि हरेक रियल नम्बरहरुलाई एउटा डिफिनिट अर्डरमा राखे हैन, एसेन्डिङ अर्डरमा छ, र यसलाई हामी कमाले सेपरेट गरेको छ है। योहरुलाई यस्तो छ भने हामी यसलाई के भन्छौं त, सिक्वेन्स भन्छौं है। The arrangement of real numbers in a definite order is called sequence, and every terms are separated by comma है। र हरेक हाम्रो टर्म्सहरु कमाले सेपरेट भएको छ भने हैन, त्यस्तोहरुलाई हामी के भन्छौं, सिक्वेन्स भन्छौं। यो पनि एउटा सिक्वेन्स, यो पनि सिक्वेन्स, यो पनि सिक्वेन्स, योहरु सबैलाई हामी यो पनि एउटा सिक्वेन्स नै छ है। यस्तोहरुलाई पनि हामी सिक्वेन्स भन्छौं। बुझेछौ? कुनै पनि रियल नम्बरहरुलाई एउटा डिफिनिट अर्डरमा अरेन्ज गरेको छ भने त्यस्तोलाई हामी के भन्छौं त, सिक्वेन्स भन्छौं हो। यति बुझिसकेपछि अब हामीले यहाँ सिरिजको लागि पनि बुझ्नु पर्यो है। सिरिजको लागि यसको लागि हामी के लेख्न सक्छौं, इफ द terms of sequence are connected by
an algebraic sign that is plus or minus, right? यो प्लस और माइनसले यो हरेक सिक्वेन्सको टर्म्सहरू कनेक्टेड छ भने then it is called series, है? यदि हेर यो सिक्वेन्स अघि हेर्यो हैन, त्योहरू हाम्रो रियल नम्बर्सहरूलाई यो डिफिनिट अर्डरमा एरेन्ज गरेको थियो र त्यसलाई हामी कमा कमाले सेपरेट गरेको थियो, है? त्यस्तोहरूलाई हामी सिक्वेन्स भन्यो। र त्यही सिक्वेन्सलाई यदि म प्लस अथवा माइनसले कनेक्ट गरिदिरहेको छु, अल्जेब्रिक साइन प्लस और माइनसले म कनेक्ट गरिदिन्छु भने त्यस्तोहरूलाई हामी के भन्न सक्छौँ त? त्योहरू हाम्रो सिरिज हुन जान्छ, है? यो हाम्रो यदि म प्लस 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 यसरी हामी गर्दै जान्छ भने यो हाम्रो के हुन जान्छ? यो के हुन गयो त? अब यो सिरिज हुन गयो, है? यो हरेक टर्म्सहरूलाई प्लस माइनस कुनै साइनले हामी यहाँ गरिरहेको छ भने के हुन जान्छ? यो हाम्रो यो सिरिज हुन, यो हरेक बा है प्लस अथवा माइनस जुनसुकै दुईटा यो प्लस अथवा माइनस अल्जेब्रिक जुन साइन छ हाम्रो त्यसले हरेक सिक्वेन्सको टर्म्सहरूलाई कनेक्ट गर्यो भने त्यसलाई हामी के भन्छौँ त? सिरिज भन्छौँ। यति मात्रै बुझ्ने, सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स भयो भने द अरेन्जमेन्ट अफ रियल नम्बर इन अ डिफिनिट अर्डर and separated, and every terms are should be separated by a comma. But in series, the every terms of sequence are connected by an algebraic sign plus or minus. Then it is called series, है? तिनीहरूलाई नै प्लस अथवा माइनसले कनेक्ट गरिदियो भने त्यसलाई हामी के भन्न सक्छौँ त? सिरिज भन्न सक्छौँ। अब अर्को आउँछ एउटा प्रोग्रेसन, है? प्रोग्रेसनमा के हुन्छ कि एउटा डिफिनिट रुलमा डिफाइन भएको हुन सक्छ, है? प्रोग्रेसनको लागि हेर एकछिन अर्को हाम्रो हुन्छ प्रोग्रेसन। यसमा त हेर सिक्वेन्स र सिरिजमा हेर्यो यो कुनै डिफिनिट रुलमा हुन सक्छ, नहुन पनि सक्छ, हैन? सिक्वेन्स र सिरिजको लागि। तर यो प्रोग्रेसनमा के हुन्छ? एउटा डिफिनिट रुलमा, हैन, यो हाम्रो डिफाइन भएको हुनुपर्छ, है? कुनै कन्स्टेन्ट रेसियोले होस् अथवा कमन डिफरेन्सले इन्क्रिज अथवा डिक्रिज भइरहेछ, है? त्यस्तोहरू अथवा यसलाई हामी यसरी पनि भन्न सक्छौँ अथवा कुनै यसमा हाम्रो नोटेसन जसरी an = 3n + 5, है? यो an लाई हामी tn पनि भन्न सक्छौँ, हैन? त्यस्तो कुनै रुलमा डिफाइन छ भने यो जति हामी यो नम्बरहरू निकाल्छ, जसरी जतिवटा टर्म्सहरू निकाल्छ, जसरी t1 निकाले, है? n को यो tn भनेको यो हाम्रो जनरल टर्मलाई डिनोट गर्छ यसले, हैन? n भनेको जनरल टर्म नै भयो। t1 यदि फर्स्ट टर्म म निकाल्छु भने 3 × 1 + 5 यो कति हुन गयो? 8, हैन? t2 निकाल्यो भने 3 × 2 + 5 यो 11। यस्तो बढ्दै जान्छ। यो एउटा डिफिनिट कुनै न कुनै रुलमा, हैन, डिफाइन भएको हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ त? त्यस्तो सिक्वेन्स अथवा सिरिजहरू जुन हुन्छ, हैन, त्यस्तोलाई हामी के भन्न सक्छौँ? त्यसलाई हामी एउटा प्रोग्रेसन भन्ने, है? र प्रोग्रेसन हामी अब तीनटा पढ्छ, है? तिमीहरूको कोर्समा तीनटा छ। एउटा जुन छ हाम्रो अर्थमेटिक, हैन, अर्थमेटिक प्रोग्रेसन, अथवा तिमीहरू पहिला पढेको होला अर्थमेटिक सिक्वेन्स भनेर पढेको होला अथवा अर्थमेटिक सिरिज भनेर पढेको होला, अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज भनेर पढेको होला 9 10 क्लासमा, हैन? र अर्थमेटिक प्रोग्रेसन पनि भन्दा हुन्छ, है? अब अर्थमेटिक प्रोग्रेसन, जियोमेट्रिक प्रोग्रेसन र हार्मोनिक प्रोग्रेसन, यो तीनटा तिमीहरूले पढ्नु पर्यो अब यो च्याप्टरको लागि, है? अब म भन्छु यो टाइप्स अफ प्रोग्रेसन ना
तिमीहरूले तीनटा पढ्नु पर्यो अरिथमेटिक सेकेन्डमा ज्योमेट्रिक र थर्डमा हार्मोनिक प्रोग्रेसन त्यो तिमीहरूले यो तीनटा प्रोग्रेसनको बारेमा पढ्न सक्यौ तिमी पहिला पढेको होला अर्थमेटिक सिक्वेन्स ज्योमेट्रिक सिक्वेन्स र हार्मोनिक सिक्वेन्स भन्ने कुरा त्यही हो तर अहिले हामी अलिकति प्रोग्रेसनमा ल्याएर भनिरहेका छौँ तिमीहरूलाई हैन भन्नु त अर्थमेटिक सिक्वेन्स र ज्योमेट्रिक सिक्वेन्स र हार्मोनिक सिक्वेन्स भनेको त्यही कुरा भयो तर म अलिकति यहाँ प्रोग्रेसनमा हाल्दैछु हैन टाइप्स अफ प्रोग्रेसनमा अर्थमेटिक प्रोग्रेसन ज्योमेट्रिक प्रोग्रेसन र हार्मोनिक प्रोग्रेसन भनेर भने है सुरुमा हामी पढ्छ यसको अर्थमेटिक प्रोग्रेसनको बारेमा अहिले है अर्थमेटिक प्रोग्रेसनको लागि अहिले हामी पढ्छौँ हेर यसमा म भनिदिन्छु हाम्रो सबै कुरा हामी यसमै भनौला र हामी यसको डिफिनेसन पनि भनौला फर्मुलाहरू पनि के हुन्छ हैन र बुझ्नुपर्ने पनि के हुन्छ यसमा त्यही हामी अहिले गर्दैछौँ अर्थमेटिक हामी यसलाई सर्टमा एपी लेख्छौँ है अर्थमेटिक प्रोग्रेसन है अर्थमेटिक प्रोग्रेसन एपी हामी भन्दा छौँ यसलाई हामी अब कसरी डिफाइन गर्ने अर्थमेटिक प्रोग्रेसन भनेको के हो त है अब यसलाई हामी के भन्ने अ सिक्वेन्स हैन अर्थमेटिक अथवा अ प्रोग्रेसन हैन a progression is said to be arithmetic progression when its terms are increasing or decreasing by a common difference by a common difference यो के भनेको अब कुनै पनि प्रोग्रेसन हैन जुन एउटा कमन रेशियोले है इन्क्रिज अथवा डिक्रिज भइराछ एभ्री टर्म्स है कुनै पनि प्रोग्रेसनको इच एन्ड एभ्री टर्म्स आर इन्क्रिजिङ अर डिक्रिजिङ बाइ अ कमन डिफरेन्स है त्यो कमन डिफरेन्सले भइराछ भने देन द करेस्पोन्डिङ progression is called arithmetic progression. के भने a progression is said to be arithmetic progression when its terms are increasing or decreasing by a common difference है common difference ले increase अथवा decrease भइराछ एभ्री टर्म्सहरु त्यस्तोहरुलाई के भन्न सक्छ के भन्ने त arithmetic progression भन्ने है then the corresponding progression is called arithmetic progression अथवा यो नलेखे पनि यो लाइन नलेखे पनि हुन्छ है यो नलेखे पनि हुन्छ यतिसम्म मात्रै राख्दाखेरि हुन्छ त्यो बुझ्नु पर्यो मेन है अब एक्जाम्पलको लागि फेरि अलिकति केयरफुली बुझ्नु तिमीहरु है म के गर्न गइरहेको छु
अर्थमेटिक प्रोग्रेसनमा कस्तो हुन्छ अहिले के भने कि कमन डिफरेन्सले है कमन डिफरेन्सले एभ्री टर्म्सहरू इन्क्रिज अथवा डिक्रिज भइरहेको छ भने हामी के भन्छौँ त्यसलाई अर्थमेटिक प्रोग्रेसन भन्छौँ हो यहाँ अर्थमेटिक प्रोग्रेसनको एक्जाम्पल लिँदाखेरि यहाँ हेरौँ 2 है 4 6 8 10 यतिकै राखौँ न है यतिकै राखौँ 2 4 6 8 10 है यति राखे ल अब यसमा हामी के भन्छौँ यो एउटा हेर त यहाँ यो हरेक टर्म्स 2 ले बढिरहेको छ अनि नेक्स्ट टर्म आउँदैछ है यहाँ थाहा छ हामीले 2 ले बढाएर हरेक टर्म्समा 2 जोड्यो भने अर्को टर्म्स नेक्स्ट टर्म आउँदैछ हैन आइरहेको छ हाम्रो यहाँ 4 मा 2 जोड्यो भने 6 6 मा 2 जोड्यो भने 8 8 मा 2 जोड्यो भने 10 यति आयो है अब हेर यसमा हामी के भन्छौँ यो यसलाई हामी जुन फर्स्टमा भन्छ त्यसलाई हामी जहिले पनि फर्स्ट टर्म भनेको हुन्छ है फर्स्ट टर्म भनेको हुन्छ यसलाई हामी T1 ले पनि डिनोट गर्छौँ A ले पनि डिनोट गरेको हुन्छ है फर्स्ट टर्मलाई T1 ले डिनोट गरेको हुन सक्छ A ले पनि डिनोट गरेको हुन्छ A भनेको फर्स्ट टर्मलाई डिनोट गर्छ यो भनेको हाम्रो T2 हुन गयो थर्ड टर्म यो T3 T4 फोर्थ टर्म भयो T5 यो फिफ्थ टर्म है अब यसमा हैन पहिला एउटा कुरा बुझ्याल है पहिला जुन हामी सिक्वेन्स एन्ड सिरिजमा जुन पढ्यो नि जसरी 2 4 6 8 10 यस्तो अथवा अर्को 3 6 9 12 15 डट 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 यस्तोहरु छ है पहिला फाइनाइट र इन्फाइनाइट सिक्वेन्स हुन्छ है त्यो पनि बुझौ हैन यो के भयो त यहाँ 2 4 6 8 10 यहाँ नम्बर अफ टर्म्स आर डेफिनिट हैन भनेको फिक्स छ यहाँ पाँचवटामा 1 2 3 4 5 पाँचवटामा मात्रै टर्म्सहरु यहाँ दिएको छ है त्यसैले हामी फाइनाइट सिक्वेन्स भन्छ है अ सिक्वेन्स इन व्हिच द नम्बर अफ टर्म्स आर डेफिनिट है भनेको फिक्स छ पाँचवटा नै छ त्यस्तोहरुलाई के भन्छ हामी फाइनाइट सिक्वेन्स है and a sequence in which the number of terms are not definite है are not fixed यस्तो छ भने यहाँ अब कतिवटा नम्बरहरु छ त्यो हामीलाई थाहा छैन नम्बर अफ टर्म कतिवटा छ त्यो हामीलाई थाहा भएन हैन त्यही भएर यस्तोलाई हामी के भन्छौं त इन्फाइनाइट सिक्वेन्स भन्छ है एउटा कुरा बुझिराख्नी यो भनेको जुन सिक्वेन्समा नम्बर अफ टर्म्स फिक्स हुन्छ हैन यति नै हुन्छ भनेर यो पाँचवटा नै छ भनेर भन्न सकियो हैन त्यस्तो फिक्स छ भने नम्बर अफ टर्म फिक्स छ हैन डेफिनिट छ भने त्यस्तोलाई हामी फाइनाइट सिक्वेन्स भन्छ र जुन सिक्वेन्समा हाम्रो नम्बर अफ टर्म फिक्स छैन हैन डेफिनिट छैन तोकेको छैन भने हामी त्यसकोलाई डट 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 पछाडीपट्टि भन्छ हैन यो भनेको जति पनि अझै टर्म्सहरु थपिन सक्छ त्यस्तोहरुलाई हामी के भन्छौं इन्फाइनाइट सिक्वेन्स भन्छ है योहरु बुझिराख्ने र यसमा हेर यो त हाम्रो थाहा भयो पाँचवटा टर्म छ हैन यहाँ फिक्स छ यो पाँचवटा टर्म छ र यो हामीले कतिको ग्राफमा राखेको छ है यो T1 भयो यो T2 भयो यो T3 भयो हरेकको टर्म्स बीच र यो दुईटा टर्म्सहरु बीचको डिफरेन्स कति कति भइराछ हरेकमा 2 2 ले डिफरेन्स भइराछ एउटै छ कि छैन कन्स्टेन्ट नम्बर छ कि छैन यहाँ कमन रेशियो त्यसलाई भन्छ है यो कन्स्टेन्ट 2 2 हरेक टर्म्समा 2 ले हामी यहाँ एड गरिराछ 2 एड गरिराछ भने हाम्रो अर्को टर्म्स आइराछ के त त्यसलाई हामी यो जुन हामी जोडिराछौं एउटा कन्स्टेन्ट हैन टर्म्स हैन कन्स्टेन्ट नम्बर जुन जोडिराछ हैन त्यसलाई हामी कमन डिफरेन्स भन्छ है यो दुईटा बीचको डिफरेन्स कति 2 यो दुईटा बीचको डिफरेन्स कति 2 यो दुईटा बीचको डिफरेन्स कति 2 भनेको यो सबैमा डिफरेन्स 2 को भइराछ त्यही भएर हामी कमन डिफरेन्स भन्नु गयो र कमन डिफरेन्स हाम्रो कति भइराछ त यहाँ 2 भइराछ है कमन डिफरेन्समा 2 2 2 हरेकमा जोडेर छ है दुईटा टर्म्सहरुको बीचको डिफरेन्स हाम्रो 2 2 नै भइराछ एउटै नम्बरले
त्यही भएर हामी त्यसलाई के भन्न गयो अब कमन डिफरेन्स भन्छौँ है। र यो कसरी बुझ्छौँ कमन डिफरेन्स 2 नै आयो भनेर? यहाँ हेर त, नेक्स्ट टर्मबाट प्रिभियस टर्म माइनस गर्दाखेरि है, त्यो 4 बाट 2 माइनस गर्यो भने कति आयो? 2। यो 6 बाट 4 माइनस गर्यो भने 2, 8 बाट 6 माइनस गर्यो भने 2 भनेको नेक्स्ट टर्मबाट प्रिभियस टर्म माइनस गरिरहेछ भने हाम्रो के आइरहेछ? त्यो कमन डिफरेन्स आइरहेछ, हो कि हैन? हो। अब यसमा हामी त्यही भएर हामी यसमा के भन्न सक्छौँ है, एउटा कुरा यो फर्स्ट टर्म भयो, यो हाम्रो लास्ट टर्म भयो है। जुन हाम्रो लास्टको हुन्छ त्यसलाई हामी यो जुन फर्स्टमा दिएको हुन्छ त्यसलाई त फर्स्ट टर्म बुझ्छ हैन? यो लास्ट टर्म है, लास्ट टर्म दियो जुन हामी एलले पनि डिनोट गर्न सक्छौँ, बीले पनि डिनोट गरेको हुन्छ लास्ट टर्मलाई है। र लास्ट टर्ममा यो टीएनले पनि डिनोट गरेको हुन्छ है। लास्ट टर्मलाई हामी टीएनले पनि डिनोट गर्न सक्छौँ, बीले पनि लेख्न सक्छौँ र एल पनि लेख्न सक्छौँ लास्ट टर्मको लागि है। र अहिले हामी कमन डिफरेन्स कसरी निकाल्दा थियो है? हेर त यहाँ कमन डिफरेन्स यो नेक्स्ट टर्मबाट प्रिभियस टर्म माइनस गर्दाखेरि हाम्रो कमन डिफरेन्स आइरहेको थियो हैन? त्यही हामी लेख्छौँ यहाँ कमन डिफरेन्स कस्तो फर्मुला बनाउन सक्छौँ कमन डिफरेन्सको लागि। हेर त, कमन डिफरेन्स हामी कसरी लेख्न सक्छौँ? यो जहिले पनि कमन डिफरेन्सलाई हामी डी ले डिनोट गरेको हुन्छ है। कमन डिफरेन्स भनेको डी, डी ले हामी डिनोट गर्छौँ र डी भनेको हेर नेक्स्ट टर्म भनेको यो मानौ कि यो टीएन छ भने अर्को टर्म टीएन प्लस 1 हैन? यसरी बुझ्नु पहिला, यो t2 माइनस t1 गरेर हाम्रो क्या यो t2 माइनस t1 गरेर कमन डिफरेन्स आयो 2। अथवा तिमी t3 माइनस t2 पनि गर्न सक्छौ अथवा t4 माइनस t3 पनि गर्न सक्छौ हैन? यसरी जुनसुकै जहाँनिर पनि गर्न सक्छौ, तर यो कनेक्टेड हुनु पर्यो, एकपछि अर्को को लागि डिफरेन्स निकाल्नु पर्यो है। फर्स्ट नेक्स्ट टर्म माइनस प्रिभियस टर्म है, भनेको t2 माइनस t1 अथवा यो t4 छ भने t4 माइनस t3 अथवा t5 माइनस t4 गर्न सक्छ। त्यसको मतलब के भयो कि tn प्लस 1 माइनस tn, यसको मतलब यही त भयो हैन? नेक्स्ट टर्मबाट n प्लस 1 भनेको n भनेको tn भनेको एउटा कुनै टर्म छ भने त्यसको अघिल्लो टर्मबाट हैन नेक्स्ट टर्मबाट माइनस प्रिभियस टर्म गरेको छ। त्यस्तै हामी यो निकाल्छौँ। यो भनेको यसमा हेर त कमन डिफरेन्स कति आउने भयो? यो t2 4 माइनस 2 भनेको हाम्रो कमन डिफरेन्स 2 आयो हैन? त्यसरी हामी कमन डिफरेन्स निकाल्छौँ। र अर्को कुरा, अब यसमा जेनरल टर्म कसरी निकाल्ने है? tn भन्नेको हुन्छ त्यसलाई है, tn भन्ने कसरी निकाल्छौँ है? एकैछिन है, यो म इरेज गर्छु एकछिन। एउटा एक्जाम्पलबाट म सबै देखाइदिरहेको छु कसरी कसरी हामी गर्ने। अब हेर, जसरी यहाँ हेर्यो जेनरल पहिला बुझिहालेको, जेनरल टर्म है, जेनरल टर्म जसलाई हामी टीएन ले डिनोट गरेको हुन्छ है। जेनरल टर्म यसको मतलब जुनसुकै टर्म्स, यसको भित्रको जुनसुकै टर्म भन्न सकिन्छ यसलाई है, जेनरल टर्म। र कतै कतै हामी लास्ट टर्म पनि भन्न सक्छौँ। यो कति छ भने टीएन ले पनि डिनोट गरेको हुन्छ, त्यो अब हामी गफ गरिसक्यौँ त्यसको बारेमा। र जेनरल टर्म हामी कसरी निकाल्छौँ त्यसको फर्मुला के हो त है, त्यो पहिला हामी निकाल्छौँ। अब के हो त्यो हेरौँ न है। यो t1 जसरी t1 हेर्यो है, t1 भनेको 2 थियो है, t1 भनेको त यहाँ 2 छ। t2 मा हेर्दाखेरि हेर त यो t2 भनेको कति छ? यहाँ 4 छ। t3 भनेको यहाँ 6 छ। यो कसरी आइरहेछ त है? यो 2 4 6 कुन प्याटर्नमा आइरहेछ त्यो हेरौँ त। हेर यहाँ हाम्रो फर्स्ट टर्म कति छ? यहाँ फर्स्ट टर्म ए ले डिनोट गर्छ ए है, फर्स्ट टर्म है। फर्स्ट टर्मलाई हामी ए ले डिनोट गर्छौँ। कमन रेसियोलाई है, कमन रेसियोलाई के भन्छ, कमन डिफरेन्सलाई है, कमन डिफरेन्सलाई हामी डी ले डिनोट गर्छौँ। यो भर्खरै हैन, यो n भनेको के हुन्छ? नम्बर अफ टर्म हुन्छ। n जुन हामी लेख्छौँ, यो यहाँ n जुन लेखेको छ त्यो नम्बर अफ टर्मलाई डिनोट गर्छ है। अब कुन कुन टर्म छ त्यो हुन्छ। यहाँ
यो 2 छ फर्स्ट टर्म लेखे प्लस यो n भनेको 1 छ हैन यो n भनेको 2 छ यहाँ 3 छ n भनेको यहाँ 1 हेर त यहाँ 1 d भनेको हाम्रो d यहाँ 0 लेख्नु पर्यो हैन 2 भने 2 लेख्नु न हेर यसरी भयो 2 प्लस 1 माइनस 1 भनेको कति 0 0 into 2 भनेको 0 ल्याउनु गयो र 2 मा 0 जोड्यो भने 2 नै हुन्छ हो कि हैन यो 2 नै हुन गयो त्यस्तै अब यसमा हेर यो 4 हुँदाखेरि यो 4 कसरी आछ यो फर्स्ट टर्ममा हामी यो t2 छ हैन t2 भनेको n भनेको 2 2 बाट 1 मा माइनस गरिदिराछौं इन्टु यो जुन हाम्रो कमन रेशियो छ हैन ए कमन डिफरेन्स छ त्यसले हामी 2 ले मल्टिप्लाई गरिराछ है हेर त यो 2 प्लस 2 माइनस 1 भनेको 1 इन्टु 2 1 इन्टु 2 भनेको 2 र यो 2 जोड्यो भने 4 हेर सेकेन्ड टर्म आयो फर्स्ट टर्म पनि आइसकेको छ सेकेन्ड टर्म पनि आइराछ त्यस्तै t3 म निकाल्छु 6 ल्याउनु पर्ने यो फर्स्ट टर्ममा यो t3 छ 3 माइनस 3 बाट यो यहाँ जुन जति छ त्यो नम्बरबाट हामी 1 माइनस गरेर यहाँ 2 ले मल्टिप्लाई गरिराछौं कति आउँछ र त यहाँ 2 प्लस 3 माइनस 1 भनेको 2 2 इन्टु 2 4 4 प्लस 2 भनेको 6 यो हेर सबै यहाँ यो 6 पनि आयो थर्ड टर्ममा जुन छ 6 पनि आयो यो भनेको यो हाम्रो प्याटर्न हैन म्याच गरिरहेछ यसबाट त्यही भएर यो हामी के गर्न सक्छौं त्यस्तै t4 t5 t6 हरु त्यसुकै निकाल्न सक्छौं हामी लास्टमा गएर लास्ट टर्म tn है जनरल टर्म भनौं न tn निकाल्छ त tn भनेको कसरी निकाल्यो यो हेर यो फर्स्ट टर्म जो रहेछ है फर्स्ट टर्म नै सबैमा छ र त यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ सबैमा फर्स्ट टर्म देखिरहेको छ र फर्स्ट टर्मलाई हामी के ले डिनोट गरिरहेछौं a ले डिनोट गरिरहेछौं है त्यही भएर हामी यहाँ a लेख्छौं a यहाँ प्लस छ भने प्लस लेखौ यहाँ जति थियो हेर 3 थियो भने 3 - 1 गरे यहाँ 2 छ भने 2 - 1 गरे यहाँ 1 छ भने 1 - 1 गरेको छ यहाँ n छ भने हामी के लेख्न सक्छौं n - 1 लेख्न सक्छौं हैन यहाँ जति छ त्यसबाट 1 माइनस गरिरा थिए र यो जुन 2 छ सबैमा म 2 ले मल्टिप्लाई गरिराछु है 2 ले मल्टिप्लाई गरिराछु यो 2 भनेको के त यहाँ हेर त t भनेको यो हेर त d भनेको कमन डिफरेन्स र d भनेको हामी कसरी निकाल्न सक्छौं t2 - t1 गरेर 4 - 2 गर्यो भने यो 2 त्यही हामी 2 यहाँ लेखिरा थिए है 2 भनेको कमन डिफरेन्स यो म्याथमेटिक्सको जुन थियो हैन त्यही कमन डिफरेन्स म लेखिरा थिए यहाँ र कमन डिफरेन्सलाई हामी के ले डिनोट गरिराछौं त यहाँ d ले डिनोट गरिराछौं त्यही भएर हामी यहाँ के लेख्न सक्छौं यो d र यो हाम्रो एउटा फर्मुला बन्न गयो tn = a + n - 1 into d भनेर है हाम्रो एउटा फर्मुला भयो where tn = जनरल टर्म tn लाई हामी जनरल टर्म भन्न सक्छौं where tn भनेको जनरल टर्म भयो a भनेको फर्स्ट टर्म भयो जुन छ हैन tn भनेको जनरल टर्म a भनेको फर्स्ट टर्म है d भनेको कमन डिफरेन्स हैन र n भनेको नम्बर अफ टर्म यति भयो यहाँ जुन n छ हैन n भनेको नम्बर अफ टर्म है यसरी हामी बुझ्छौं एउटा हाम्रो यो फर्मुला भयो दुईटा अहिले फर्मुला पढे कमन डिफरेन्सको लागि के छ त t2 - t1 गर्दाखेरि यसको मतलब tn + 1 - tn गर्दाखेरि हाम्रो कमन डिफरेन्स आइराछ एउटा यो फर्मुला हुने भयो र अर्को यहाँ फर्मुला छ tn भनेको जनरल टर्म है जनरल टर्म हामी निकाल्ला छौं जनरल टर्म भनेको a + n - 1 into d where a is first term n भनेको नम्बर अफ टर्म्स and d is the common difference है हामी यसरी बुझ्छौं यो दुईटा फर्मुला पढिसके र अर्को हामी पढ्छौं यो सम अब यो अर्थमेटिक प्रोग्रेसनमा हामी सम कसरी निकाल्छौं त है यो सिक्वेन्समा अर्थमेटिक सिक्वेन्स पनि भन्न सक्छौं है अर्थमेटिक सिक्वेन्सको हैन हामी
कसरी सम निकाल्ने अर्थमेटिक प्रोग्रेसनमा अथवा सिक्वेन्स भन्ने केही फरक पर्दैन ल। यो अब सम निकाल्न गइरहेको छ। अब सम हामी कसरी निकाल्छौँ त्यो एकचोटि हेर है। म यहाँबाट देखाउँछु एकछिन, प्र्याक्टिकली देखाइदिरहेको छु कसरी निस्किन्छ। हेर त यो सिक्वेन्सको लागि अथवा यो प्रोग्रेसनको लागि यो सम हेर त, यो सबैलाई एड गरेर त कति भइरहेछ? 2 + 4 6 6 6 12 + 8 20 + 10 30 नम्बर हैन। यो सबैलाई जोड्छौँ भने 30 आउँछ हैन। तर यो 5 वटा टर्म्सहरु छ अनि जोड्न सके यतिकै क्याल्कुलेटर। तर म भन्छु 105 वटा टर्म छ, त्यसलाई सम गर। अनि कसरी गर्छौ? धेरै टेन्सन हुनुभयो। बीच बीचमा डट डट पनि दिदियो भने के गर्छ त? कुन नम्बर जोड्छ हैन? धेरै टाइम लाग्ने भयो। हो त्यही भएर यसको फर्मुला पनि हुन्छ है, एउटा कुनै डिफिनिट प्याटर्न हुन्छ हैन, त्यो फर्मुला हुन्छ। र त्यो कुन फर्मुला हुन्छ हेर, म एकछिन गरिरहेको छु हैन। हेर यो फर्मुलाको लागि हेर, यहाँ नम्बर अफ टर्म कतिवटा छ? 5 वटा हैन। भनौँ त n भनेको यो 5 नम्बर अफ टर्म्स, n भनेको 5 वटा टर्म छ। र यहाँ फर्स्ट टर्म कति दियो? फर्स्ट टर्म यहाँ फर्स्ट टर्म के छ हाम्रो? 2 छ। र लास्ट टर्मलाई बिलो पनि डोनेट गर्न सक्छौ। र लास्ट टर्म कति छ हाम्रो? 3। यहाँ बीचमा ग्याप गरे भने जसरी यहाँ 2 4 प्लस डट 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 यसरी 10 करेन्ट दिँदाखेरि हामी यसबाट थाहा पाइहाल्छौँ कि यो फर्स्ट टर्म हाम्रो 2 छ र लास्ट टर्म यहाँ 10 छ हैन। र हामी यहाँबाट थाहा पाइहाल्छ यो t2 - t1 गऱ्यो भने 2 अनि 2 को डिफरेन्स गर्दाखेरि यसमा हामी नम्बरहरू एड गरिहाल्छ है। र कतिवटा टर्म छ त्यसलाई हामी फाइन्ड आउट गरिहाल्छौँ। र यहाँबाट हामी सम कसरी निकाल्न सक्छौँ हेर। र समको लागि है, समलाई हामी एसएन ले डिनोट गरेको हुन्छ। सम भनेको एसएन ले डिनोट गरेको हुन्छ है। सम अफ द प्रोग्रेसनलाई हामी यो एसएन ले डिनोट गरे। एसएन भनेको सम अफ n टर्म्स है। n वटा टर्म्सहरुलाई कसरी सम गर्ने त्यसको लागि छ। यहाँ हेर 5 वटा नम्बर छ, 1 2 3 4 5 5 वटा टर्म्स छ हैन। यो 5 वटा टर्म्सलाई हामी कसरी सम गर्ने त? यस 5 भनेर हामी डिनोट गर्छौं। र यसलाई हामी कसरी सम गर्ने? हेर यो फर्स्ट टर्म र लास्ट टर्म दिएको छ हैन। ल यो नम्बर n/2 हेर्ने पहिला हेरौ। यसरी बुझौ पहिला, यसरी बुझौ। फर्स्ट र लास्ट यो दुईटा टर्म, यो दुईटालाई जोड्ने 2 + 10 हैन। कति हुने भयो? 2 र 10 जोड्यो भने 12 र 12 छ। हामीलाई त 30, अब यो सम त 30 आउँदो रहेछ। अब कसरी गर्ने? यहाँ हेर त नम्बर अफ टर्म कतिवटा छ त? यहाँ नम्बर अफ टर्म 5 वटा छ। यो 5 ले मल्टिप्लाई गरिदिए यो कति भयो? यो 2 + 10 भनेको 12 भयो। 12 * 5 60 भयो। तर त हाम्रो सम त 30 आउँदो रहेछ। 2 ले डिभाइड गरिदिँदाखेरि कति आउँदो रहेछ हेर। अब 60 / 2 गर्यो भने कति आउँदो रहेछ? हाम्रो 30 आइराछ हैन। यो 30 हाम्रो सम छ। हामीले भर्खर जोडेर हेरे 30 भइरा थियो। र यसरी पनि हाम्रो 30 नै भइराछ। त्यही भएर हामी यसलाई यसरी पनि लेख्न सक्छौं एसएन। अब n यहाँ 5 वटा थियो भने त 5 वटाको निकाले। तर यहाँ n वटा टर्म छ भने थुप्रै टर्म्सहरु छ र त्यसको सम निकाल्नु छ भने के गर्छौं? एसएन भनेको n वटा टर्म र n वटा टर्म्सको सम गर्छ भने यहाँ त यहाँ 5 थियो भने यहाँ 5 लेखे। यहाँ n छ भने यहाँ पनि n लेख्छु। र यो त 2 ले हाफले गरेको, 2 ले डिभाइड गरे हैन, इन्टु यो फर्स्ट टर्मलाई लेख्छु। यहाँ फर्स्ट टर्म a डिनोट गर्छु। अनि यो b ले डिनोट गर्दा हुन्छ अथवा n ले पनि डिनोट गर्दा हुन्छ है, अथवा n ले पनि डिनोट गरे हुन्छ, केही फरक पर्दैन है। b अथवा n है। यसलाई लेख्दै हुनु कि मेरो बुकमा n लेखेको होला भने n लेख्छु। n/2 * a + n है। यो हाम्रो समको एसएन n वटा टर्म्सलाई सम गर्नको लागि यस्तो भयो। जुन बेला हेर यो एकैचोटी फर्स्ट टर्म र एकैचोटी लास्ट टर्म दियो भने हामी यो फर्मुला युज गर्छौं है। फर्स्ट टर्म र
लास्ट टर्म दियो भने बीचमा नम्बरै छैन हैन, हो त्यो बेला हामी के भन्न सक्छौं, अनि भनिदिएको हुन्छ त्यहाँ 5 वटा नम्बर छ हैन। हेर हामीलाई थाहा छ यहाँ 5 वटा नम्बर थियो र यहाँ दियो 2 एकैचोटी र यहाँ 10 दिएको छ, बीचमा नम्बर छैन र यो यसमा इन्ट्रोड्युस गरेको छ कि यसमा 5 वटा नम्बर छ, नम्बर अफ टर्म्स इज 5 भनेको छ है त्यसमा, र यहाँ बीचमा छैन नम्बर्सहरु। त्यो बेला हामी एकैचोटी फर्स्ट र एकैचोटी लास्ट दियो भने बुझ्ने कि हामी यो फर्मुला युज गरेर सम निकाल्न सकिहाल्छौं है। जतिवटा टर्म्स दियोस् अनि त्यो टर्म सबै टर्म्सको हामी सम निकाल्छौं। एसएन बाट एसएन इक्वल टु n/2 इन्टु a प्लस l गरेर हामी यो गर्छौं। र अर्को फर्मुला पनि हुन सक्छ है, के छ भन्दाखेरि यहाँ हेरौ, यो l भनेको के छ त, यहाँ tn लाई हामी डिनोट गर्छौं। tn भनेको लास्ट टर्म र जनरल टर्म भनेको बुझौँ हैन, यसलाई हामी लास्ट टर्मलाई tn ले पनि डिनोट गरेको हुन्छ। र tn भनेको भर्खर हामी पढेको छौं, tn को फर्मुला के हुन्छ, a प्लस n माइनस 1 इन्टु d भनेर हाम्रो फर्मुला थियो tn भनेर, a प्लस n माइनस 1 इन्टु d। र l को ठाउँमा a प्लस n माइनस 1 इन्टु d इन्ट्रोड्युस गर्यो भने कति आउँदो रहेछ sn को, हेर त, sn इक्वल टु हाम्रो यहाँ n/2 छँदै छ र यहाँ a छँदै छ र l भनेको जनरल टर्म, र जनरल टर्मको फर्मुला हाम्रो के त, a प्लस n माइनस 1 इन्टु d, a प्लस n माइनस 1 इन्टु d भनेर छ हाम्रो। यसलाई सल्भ गरेर त n/2 a र a 2a प्लस n माइनस 1 इन्टु d त यतिकै रहेर आउँछ। यो हाम्रो एउटा n/2 इन्टु 2a प्लस n माइनस 1 इन्टु d भनेर एउटा अर्को पनि फर्मुला भयो। अर्थमेटिक प्रोग्रेसनमा nth टर्म्स को सम निकाल्नको लागि हाम्रो यो दुईटा फर्मुला हुने भयो र हामी यो दुईटा फर्मुला युज गर्छौं है। ल यो युज गरेर हामी समहरु निकाल्ने गर्छौं। यो तिमीहरु याद राख्ने यो दुईटा फर्मुला है, Sn यो 2a प्लस n/2 इन्टु 2a प्लस n माइनस 1 इन्टु d, जुन हाम्रो एउटा यो भनौं न यस्तो हाम्रो सबै दिएको हुन सक्छ हैन, सबै टर्म्सहरु दिएको हुन सक्छ हैन, 3-4 वटा टर्म्सहरु कन्टिन्यू दिएको हुन सक्छ। त्यो बेला हामी यो फर्मुला युज गर्न सक्छौं, किनभने हामीलाई d पनि निकाल्न छ र d निकाल्ने ठाउँ हुनु पर्यो, कुनै पनि दुईटा टर्म्स कम्तिमा कन्टिन्यू दिनु पर्यो हैन, अनि मात्रै हामी d निकाल्न सक्छौं। त्यस्तो दिएको छैन भने हामी यो युज गरेर a प्लस l इन्टु n डिभाइडेड बाइ 2 गरेर हामी सम निकाल्छौं। यो दुईटा फर्मुला भयो, याद गर्ने तिमीहरु। अर्को हामी यसमा अर्थमेटिक मीन को बारेमा पढ्छौं है। अर्थमेटिक मीन केलाई भनी हेर्छौं। अरिथमेटिक मीन, यसलाई हामी am ले पनि डिनोट गरेको हुन्छौं, अरिथमेटिक मीन है। अब यसलाई हामी कसरी डिफाइन गर्ने अरिथमेटिक मीनलाई, अब हेरौं। A is called arithmetic mean between A and B, small b था है, if A, capital A and B are in AP भनेको अर्थमेटिक प्रोग्रेसनमा। यो A लाई हेर, यो तीनटा टर्म मात्रै छ, A, क्यापिटल A, B है, यो तीनटा छ हाम्रो टर्म्स। यो तीनटा भन्दै यो बीचको जुन क्यापिटल A छ त्यसलाई हामी अर्थमेटिक मीन भन्न सक्छौं बिट्विन A and B, इफ यो जुन सिक्वेन्स छ, यो प्रोग्रेसन जुन छ त्यो अर्थमेटिक प्रोग्रेसनमा छ भन्ने भन्छ है। जसरी अर्थमेटिक प्रोग्रेसनमा हुँदाखेरि हेर त कसरी गर्ने, हेर त, देन हाम्रो यो अर्थमेटिक प्रोग्रेसन के छ, हेर देखो त, हेर A and B are in AP छ यो, हो कि हैन भने यो सबै AP भनेको अर्थमेटिक प्रोग्रेसनमा छ। र अर्थमेटिक प्रोग्रेसनमा हेर्दाखेरि
हाम्रो जेन कमन डिफरेन्स त जहाँसुकै पनि सेम हुन्छ हो कि होइन त्यसरी डी निकाल्दाखेरि T2 माइनस T1 गर अथवा डी निकाल्दाखेरि T3 माइनस T2 गर आउने भनेको त सेम नम्बर नै हो होइन हो त्यही अनुसार म यसलाई पनि यो फर्मुला निकाल्छु के गरे निस्किन्छ हेर त यो T1 यो T2 यो T3 छ हो अब हामी यसलाई यो एपी मा आउँदाखेरि T2 माइनस T1 भनेको a माइनस a लेख्न सक्छौं T2 माइनस T1 र यो दुईटै जहाँनिर पनि डी ए सरलाई म्युट गराछ फेरि सर तपाईँ म्युट हुनुहुन्छ हो सर कसले म्युट गरेर तपाईले ट्याक्कै साउन्ड गरेर नि यस्तो हेर्दा सरी के भन्नु कसले म्युट गर्थ्यो भर्खर भएको छ कि पहिला भएको थियो भर्खर भा सर भर्खर बाबा हो कि कसले गरेर a माइनस a इज इक्वल टु b माइनस a यस्तो भयो हैन ल अब यो जुन a छ यतातिर शिफ्ट गरेर त एक ठाउँमा a लाई गरिदिने a यो माइनसमा छ यतातिर आयो भने प्लसमा यो माइनसमा छ यतातिर शिफ्ट गर्यो भने प्लसमा a अनि प्लस यो प्लस पहिला देखिने छ a प्लस b है यो a प्लस a भनेको 2a इज इक्वल टु a प्लस b और a इज इक्वल टु के लेख्न सकिन्छ a प्लस b डिवाइडेड बाइ 2 है यो हाम्रो एउटा फर्मुला भन्ने भयो a इज इक्वल टु अर्थमेटिक मीन बिट्विन a and b इज इक्वल टु a प्लस b बाइ 2 एउटा यो फर्मुला भयो हैन बुझेको छौ यो फर्मुला हामी यसरी गरेर यो फर्मुला निकालेको छौ यो पनि याद राख्नु पर्यो यो कुनै तीनटा नम्बर दिन्छ जुन एपी मा हुन्छ हैन हो त्यसको हामीले यदि अर्थमेटिक मीन निकाल्यो भने बिचको भ्यालु निकाल्नु पर्यो भने त्यो हामी के गर्छौं यो फर्स्ट र लास्ट को भ्यालुलाई जोड्छौं हैन a प्लस b भयो अनि 2 ले डिवाइड गर्दाखेरि यो अर्थमेटिक मीन निस्किन्छ है ल यो भयो र यदि हाम्रो एउटा मात्र छ त्यो तीनटा छ भने एउटा मात्र निस्कियो यदि मलाई अब 4 वटा 5 वटा हैन गरिरहेछ कि रिस भने हजुर कसले रिमुभ गरेको रिमुभ नगरेर कसैले है यो यदि हामीले अब 4-5 वटा मिनहरु निकाल्नु पर्यो भने के गर्नु पर्छ त्यही हो है त्यसको लागि हामी के गर्छौं हेर अहिले यो धेरै मिनहरु निकाल्नु पर्यो भने अर्थमेटिक मिन्स यो निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौं अब त्यसको लागि एउटा हामीले d को जसरी लेट m1 m2 m3 mn be the arithmetic means between a and b then मानौ कि m1 m2 m3 mn n छोटा है n वटा हाम्रो यहाँ के छ त मिनहरु दिएको छ भने अर्थमेटिक मिनहरु छ बिट्विन a and b भने हामी यो m1 m2 m3 mn हरु कसरी निकाल्न सक्छौं है त्यसको लागि हेर्छौं देन हाम्रो यो सिरिज एपी मा के बन्न जान्छ यहाँ a हैन m1 m2 m3 m4 डट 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 mn है अनि यो के हुन जान्छ लास्टमा त b छदैछ हैन यसमा n वटा अर्थमेटिक मिनहरु छ हामीले थाहा छैन कतिवटा छ हैन र यो फर्स्ट टर्म र यो लास्ट टर्म दिएको छ हैन र यसको बीचको हामीले मिनहरु निकाल्नु पर्यो अर्थमेटिक मिनहरु निकाल्नु पर्यो
त्यसको लागि के गर्ने त अब यो हामीलाई थाहा छैन नि कि अब डी त यसमा निकाल्न त गाह्रो भयो t2 - t1 गरेर t3 - t2 गरेर हैन किनभने यो नम्बरहरु त हामीले निकाल्नु पर्ने छ दिएको हुँदैन है अब त्यसको लागि डी निकाल्दाखेरि हामीले एउटा फर्मुला युज गर्नुपर्छ है डी निकाल्दाखेरि हामी के गर्ने त यो जुन छ यो फर्स्ट टर्म र यो लास्ट टर्म दिएको छ हैन फर्स्ट टर्म र लास्ट टर्म दिएको छ यो लास्ट टर्मबाट फर्स्ट टर्म माइनस गरिहाल्ने अनि यो n + 1 गर्ने हेर यो n भनेको के त यो सबै नम्बरहरुलाई नजोड्ने यो n भनेको नम्बर अफ मिन्स है कतिवटा मिन निकाल्नलाई भनेको छ यसमा कतिवटा इन्ट्रोड्युस गर्नुपर्छ त्यो भयो यो n भनेको देखो त यहाँ लेखिहाल्ने where b = last term a = first term n भनेको नम्बर अफ मिन्स है भनेको 1 2 3 4 n वटा छ भने n वटा है नम्बर अफ मिन्स भने n भनेको n बुझ्यौ छ n वटा n टर्म भनेको छ mn भनेको यहाँ तिमी लेख्न सक्छौ mn भनेको nth मिन है mn भनेको nth मिन निकाल्नलाई भनेको यसरी हामी d युज गर्छौं है d = b - a / n + 1 यो फर्मुला युज गरेर b त दिएको हुन्छ a पनि दिएको हुन्छ n भनेको नम्बर अफ मिन कतिवटा मिन निकाल्छौं हामी त्यो हामीले थाहा नै हुन्छ र त्यसमा 1 जोडेर डिभाइड गर्छौं भने हाम्रो d निस्किहाल्छ कमन डिफरेन्स निस्किहाल्छ र यो कमन डिफरेन्स निकालिसकेपछि हामी m1 m2 m3 m4 mn सम्म निकाल्न सक्छौं र यो m1 हामी कसरी निकाल्छौं जुन हाम्रो फर्स्ट टर्म छ त्यसमा d जोड्दिने हाम्रो m1 आयो m1 भनेको के त सेकेन्ड टर्म जुन हुन्छ त्यो m1 हुन्छ है यहाँ त यहाँ फर्स्ट टर्म यो भयो सेकेन्ड टर्म हैन यसरी गरेर a + d गरेर गर्छ m2 भनेको a + 2d m3 भनेको a + 3d mn भनेको यस्तै है mn भनेको a + nd है यो गरेर हामी के निकाल्न सक्छौं m वटा मिन्सहरु निकाल्न सक्छौं है यसरी गरेर ल तिमीहरु यो पनि यो एउटा फर्मुला हुने भयो र यो हरु पनि एउटा फर्मुला हुने भयो यहाँ 1 छ भने d 2 छ भने 2d 3 छ भने फर्स्ट टर्ममा 3d जोड्ने n वटा छ भने nd जोड्ने m मा nd है यसरी हामी बुझ्छौं यो फर्मुलाहरु युज गर्नलाई बुझ्ने हैन र हामीले अब के यसमा भन्छ कि कुनै टर्म्स नदिएको बेलामा भन्छ नि कुनै क्वेशनमा तीनटा नम्बर्स निकाल्नलाई हैन चारवटा नम्बर्स निकाल्नलाई पाँचवटा नम्बर्सहरु निकाल्नलाई हैन त्यो टर्म्सहरु कसरी हामीले युज गर्ने त है त्यो हेर्छौ एकछिन लेख यो हाम्रो the easy method to denote the terms in AP है AP मा हामी दुईटा टर्म्स भन्यो भने कसरी युज गर्ने तीनटा टर्म्स भन्यो भने के युज गर्ने चारवटा टर्म्स भन्यो भने के युज गर्ने पाँचवटा टर्म्स भने कुन कुन टर्म्सहरु लिन सक्छौ त्यसको लागि म एउटा टेबल बनाइदिरहेको छु हैन अनि त्यो हेर्ने हाम्रो नम्बर अफ टर्म्स भयो सर टर्म्स कुन युज गर्ने त्यसमा कमन डिफरेन्स कति हुन सक्छ है हेलो सर निशानले बोलाइरहेको के भयो सर भोलि पर्दा हुँदैन अब के अब 1 मिनेट अरु क्लास एकैछिन यो लास्ट गरौ अनि भइहाल्छ मानौ कि हाम्रो यो तीनटा टर्म भनेको छ भने है यो 3 टर्म्स भनेको छ भने हामी कुन टर्म्सहरु नम्बर अफ टर्म्स यहाँ इन APB है let 3 number of terms be 3 है देन हामी कुन युज गर्न सक्छौ टर्म्सहरु त्यो हेर
ए प्लस डी अनि ए माइनस डी यो तीनटा टर्म्सहरु युज गर्छौ। यो सपोज गर्नलाई भन्छ तीनटा टर्म्स एनएपी मा भने हामी कुन कुन युज गर्छ ए प्लस डी ए माइनस डी यसमा कमन डिफरेन्स डी आउँछ है। यदि चारवटा भन्यो भने कुन कुन टर्म्स युज गर्ने ए प्लस डी ए माइनस डी एउटा हुन्छ हैन अनि अर्को ए प्लस 3d है ए माइनस 3d भनेर यस्तो टर्म्सहरु दिन सक्छ। यदि चारवटा टर्म सपोज गर्नलाई भन्छ भने यो नम्बरहरु हैन हामी सपोज गर्छौं र यसमा कमन डिफरेन्स 2d हुन जान्छ है। याद राख्ने यो माइनस गरेर पनि हेर ए प्लस डी माइनस डी ए क्यान्सल भएर यो 2d हुन जान्छ है। यसले बुझ्ने यदि पाँचवटा टर्म सपोज गर्नलाई भन्छ भने कुन कुन नम्बरहरु सपोज गर्न कुन कुन टर्म्सहरु लेख्ने भनेको एउटा ए लिने ए प्लस डी लिने ए प्लस 2d लिने यतातिर ए माइनस डी लिने ए माइनस 2d लिने। हेर त यो 1 2 3 4 5 पाँचवटा भयो र यो कमन डिफरेन्स डी नै हुन्छ। यो टेबल याद राख्ने है।